स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत रहेर शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्र सँगसँगै शिक्षक सेवा आयोगको इक्जाममा के कस्ता प्रश्नहरू सोध्न सक्छन् भन्ने बारेमा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। यदि यहाँहरूलाई आजको क्लास प्रभावकारी लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र यदि कुनै पनि प्रकारको कमी कमजोरी यदि यहाँहरूलाई महसुस भयो भने हामीलाई निर्धक्कका साथ कमेन्ट अवश्य गर्नुहोला भन्दै सुरु गरौँ आजको महत्त्वपूर्ण विषयवस्तु। पहिलो प्रश्न रहेको छ र साथीहरू हामी चाहिँ प्रश्न वाइज जानेछौँ, एमसिक्यू टाइपमा हामी जानेछौँ र हजुरहरू चाहिँ हामीसँगै प्र्याक्टिस गर्नुहोला। हामीले प्रश्न पढिसक्दा उत्तरको अनुमान लगाइसक्नुहोला। पहिलो प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको तथा कहिलेदेखि लागू भएको हो? अप्सनहरू, अप्सन क 2074 साल भदौ 29 गते, अप्सन ख 2074 साल असोज 29 गते, अप्सन ग विक्रम 2074 साल कार्तिक 29 गते र अप्सन घ विक्रम 2074 साल मङ्सिर 29 गते। पक्कै पनि यस प्रश्नको हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2074 साल असोज 29 गते चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भई लागू पनि सोही दिनदेखि भएको थियो। त्यस्तै दोस्रो प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 को उद्देश्य कुन चाहिँ होइन अथवा देहायकमध्ये कुन चाहिँ होइन? अप्सनहरू, अप्सन क नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने, अप्सन ख सङ्घ प्रदेश र स्थानीय तहबीचको सहकारिता सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्ने, त्यस्तै अप्सन ग जनसहभागिता उत्तरदायित्व र पारदर्शिता सुनिश्चित गरी सुलभ एवं गुणस्तरीय सेवा प्रवाह गर्ने र अप्सन घ सङ्घ र प्रदेशसँग प्रतिस्पर्धा गर्न सक्ने गरी स्थानीय तहको सक्षमता अभिवृद्धि गर्ने। पक्कै पनि प्रश्न पढिसक्दा आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र कतिपय मित्रहरूले मिलाइ पनि सक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ। अप्सन घ चाहिँ यसको सही उत्तर रहेको छ। सङ्घ र प्रदेशसँग प्रतिस्पर्धा गर्न सक्ने गरी स्थानीय तहको सक्षमता अभिवृद्धि गर्ने भन्ने कुरा चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को उद्देश्यभित्र पर्दैन। त्यस्तै तेस्रो प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 को उद्देश्यमा देहायको कुन चाहिँ पर्दैन? यसमा पनि उद्देश्य कुन पर्दैन भनेर सोधिएको छ। अप्सनहरू, अप्सन क लोकतन्त्रका लाभहरूको समानुपातिक समावेशी र न्यायोचित वितरण गर्ने, अप्सन ख कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढ गर्ने अथवा सुदृढीकरण गर्ने, अप्सन ग स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय तहलाई सुदृढ गरी स्थानीय तहमा विधायकी कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्ने र अप्सन घ सीमावर्ती मुलुकको स्थानीय तहबीच सुमधुर सम्बन्ध स्थापित गर्ने। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तर अनुमान लगाइसक्नुभयो होला र साथीहरू अध्ययन गर्ने बेला चाहिँ यहाँहरूले अलि भित्रदेखि गहिरेर अध्ययन गर्नुहोला, किनकि शिक्षक सेवाको बारेमा तपाईँहरूलाई थाहा नै छ। जुन सिलेबस अनुसार शिक्षक सेवामा पढाइएको थियो र प्रश्न सोद्धा चाहिँ सोही सिलेबस अनुसार नसोधेर धेरै भित्रदेखि पनि प्रश्नहरू सोधिएको छ। त्यस कारणले हजुरहरूले पढ्दाखेरि चाहिँ अलिक गहिरेरै अध्ययन गर्नुहोला र यस 3 नम्बरको प्रश्न पनि हजुरहरूले पक्कै पनि मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ सीमावर्ती मुलुकको स्थानीय तहबीच सुमधुर सम्बन्ध स्थापित गर्ने भन्ने यो बुँदा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को उद्देश्य अन्तर्गत पर्दैन। चौथो प्रश्न, नगरपालिकाको विधायकी संरचना देहायको कुन हो? अप्सनहरू, अप्सन क नगर कार्यपालिका, अप्सन ख नगर समिति, अप्सन ग नगर सभा र अप्सन घ नगर परिषद। पक्कै पनि अध्ययन गर्नुभएको छ भने यस प्रश्नको उत्तर हजुरहरूले पक्कै पनि मिलाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग नगरपालिकाको विधायकी संरचना चाहिँ नगरसभा रहेको छ। त्यस्तै पाँचौँ प्रश्न, गाउँपालिकाको विधायकी संरचना देहायको कुन चाहिँ हो? अप्सनहरू, अप्सन क गाउँ कार्यपालिका, अप्सन ख गाउँ समिति, अप्सन ग गाउँ परिषद र अप्सन घ गाउँसभा। र साथीहरू यसमा
थोरै ट्रिक लाउनुभयो भने हजुरहरूले उत्तर पक्कै मिलाउन सक्नुहुनेछ। किनकि नगरपालिकाको विधायकी संरचनामाथि सोधिएको नगरसभा भए जस्तै गाउँपालिकाको विधायी संरचना गाउँसभा हुनसक्छ भन्ने एउटा अनुमान लाउनुभयो भने पक्कै मिलाउन सक्नुहुन्छ र यसको उत्तर हो नै यही अप्सन घ नै यसको सही उत्तर रहेको छ। गाउँसभा चाहिँ गाउँपालिकाको विधायकी संरचना रहेको छ। त्यस्तै 6औं प्रश्न नगरपालिकाको कार्यकारिणी संरचना देखाएको कुन चाहिँ हो? यो दुईवटा कुरामा हजुरहरू पक्कै पनि ख्याल गर्नुहोला। विधायकी संरचना र कार्यकारिणी संरचनामा चाहिँ नझुक्किनु होला। 6औं प्रश्न नगरपालिकालाई अथवा नगरपालिकाको कार्यकारी संरचना भनिएको छ। अप्सनहरू नगर कार्यपालिका, नगरसभा, नगर परिषद र नगर समिति। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क नगर कार्यपालिका चाहिँ नगरपालिकाको कार्यकारिणी संरचना अन्तर्गत रहेको छ। त्यस्तै 7औं प्रश्न गाउँपालिकाको कार्यकारिणी संरचना देखाएको मध्ये कुन चाहिँ हो? पक्कै पनि यो पनि मिलाइसक्नुहुन्छ हजुरहरूले। अप्सन क गाउँसभा, अप्सन ख गाउँ परिषद, अप्सन ग गाउँ समिति, अप्सन घ गाउँ कार्यपालिका। पक्कै पनि यस प्रश्नको पनि उत्तर हजुरहरूले मिलाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ नगरपालिकाको कार्यकारिणी संरचना नगरपालिकाको कार्यकारिणी संरचना नगर कार्यपालिका भए जस्तै गाउँपालिकाको कार्यकारिणी संरचना पनि गाउँ कार्यपालिका रहेको छ। त्यस्तै 8औं प्रश्न स्थानीय तहमा देखाएको कुन चाहिँ संरचनालाई विधायकी अधिकार हुँदैन भनिएको छ। अप्सनहरू गाउँसभा, नगरसभा, गाउँसभा र नगरसभा, अप्सन घ जिल्ला सभा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ जिल्ला सभालाई चाहिँ स्थानीय तहमा चाहिँ विधायकी अधिकार हुँदैन। 9औं प्रश्न स्थानीय तहको कार्यपालिकामा देखाएको कुन चाहिँ पर्दैन? स्थानीय तहको कार्यपालिकामा देखाएको कुन चाहिँ पर्दैन? अप्सनहरू गाउँ कार्यपालिका, अप्सन ख नगर कार्यपालिका, अप्सन ग गाउँ कार्यपालिका र नगर कार्यपालिका, अप्सन घ जिल्ला समन्वय समिति। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। ढिला नगरी यसको पनि आन्सर भन्छु म र यसको सही उत्तर रहेको छ अप्सन घ जिल्ला समन्वय समिति चाहिँ स्थानीय तहको कार्यपालिकामा पर्दैन। त्यस्तै 10औं प्रश्न स्थानीय तहमा देखाएको कुन चाहिँ संरचना पर्दैन? अप्सनहरू अप्सन क गाउँपालिका, अप्सन ख नगरपालिका, अप्सन ग जिल्ला सभा, अप्सन घ स्थानीय परिषद। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ स्थानीय परिषद चाहिँ स्थानीय तहमा पर्ने जुन संरचना हुन्छ त्यस अन्तर्गत पर्दैन। त्यस्तै 11औं प्रश्न नगरपालिका घोषणा गर्न सक्ने अधिकार कसलाई छ? है 11औं प्रश्न नगरपालिका घोषणा गर्न सक्ने अधिकार कसलाई छ? अप्सन क नेपाल सरकारलाई, अप्सन ख प्रदेश सरकारलाई, अप्सन ग स्थानीय सरकारलाई, अप्सन घ सङ्घ प्रदेश र स्थानीय तहलाई। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र चाहिँ सजिलै प्रश्न रहेको छ। अप्सन क यसको सही आन्सर रहेको छ किनकि नेपाल सरकारलाई नै गाउँपालिका, प्रदेश सरकार सम्पूर्ण जुन अधिकार तोक्ने अधिकार चाहिँ जुन नगरपालिकालाई नेपाल सरकारलाई रहेको हुन्छ। त्यस्तै 12औं प्रश्न नेपाल सरकारले नगरपालिका घोषणा गर्दा देखाएको कुन चाहिँ निकायसँग परामर्श गरी गर्नुपर्ने व्यवस्था छ अथवा परामर्श गरी घोषणा गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क स्थानीय तहसँग, अप्सन ख प्रदेश सरकारसँग, अप्सन ग स्थानीय तह र प्रदेश सरकारसँग र अप्सन घ परामर्श गर्नुपर्ने कुनै व्यवस्था छैन। पक्कै पनि यसको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग स्थानीय तह र प्रदेश सरकारसँग चाहिँ परामर्श गर्नुपर्ने जुन नियम रहेको छ नेपाल सरकारले नगरपालिका घोषणा गर्दाको बखतमा। 13औं प्रश्न नगरपालिकामा देखाएको कुन चाहिँ पर्दैन? महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र नगर समिति। पक्कै पनि यस प्रश्नको पनि उत्तर मिलाइसक्नु होला। सजिलो प्रश्न रहेको छ एकदमै।
सही आन्सर रहेको छ अप्सन घ नगर समिति। नगरपालिका चाहिँ महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका चाहिँ यो नगरपालिकाभित्रै परे, नगरपालिका नै हुने यो सबै। भने नगर समिति चाहिँ यो परेन। त्यस्तै 14औं प्रश्न, उपमहानगरपालिका घोषणा गर्न अन्य शर्त तथा सुविधा एवं पूर्वाधारको अतिरिक्त देखाएको कुन चाहिँ शैक्षिक सुविधा एवं पूर्वाधार भएको हुनुपर्ने व्यवस्था रहेको छ? यो चाहिँ स्थानीय सरकार सञ्चालन जुन छ, हामीले शिक्षा सम्बन्धी छलफल गरेको भएको कारणले चाहिँ यहाँ शैक्षिक कुराहरू आएको छ। र हजुरहरूलाई सोध्ने पनि शिक्षक सेवा आयोग र अध्यापन अनुमति पत्रमा जुन प्रश्नहरू सोधिन्छन् त्यो चाहिँ शिक्षासँग सम्बन्धित भएर प्रश्न सोध्छन्। नगरपालिकाको शिक्षा सम्बन्धी के अधिकार, गाउँपालिकाको के अधिकार, वडा सम्बन्धी शिक्षा सम्बन्धी के कस्तो अधिकार भन्ने कुराहरू यहाँलाई सोधिनेछ। यसको 14 नम्बरको अप्सनहरू रहेका छन्। उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको, अप्सन ख स्नातकोत्तर तहसम्मको अध्ययन संस्थान भएको, अप्सन ग प्राविधिक शिक्षालय भएको र अप्सन घ स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको तथा प्राविधिक शिक्षालय भएको। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएमा चाहिँ उपमहानगरपालिका घोषणा गर्नलाई चाहिँ योग्य मानिन्छ। त्यस्तै 15औं प्रश्न, महानगरपालिका घोषणा गर्न अन्य शर्त तथा सुविधा एवं पूर्वाधारको अतिरिक्त देखाएको कुन चाहिँ शैक्षिक सुविधा एवं पूर्वाधार भएको हुनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू, अप्सन क उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको, अप्सन ख स्नातकोत्तर तहसम्मको अध्ययन संस्थान भएको, अप्सन ग प्राविधिक शिक्षालय भएको र अप्सन घ स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको तथा प्राविधिक शिक्षालय पनि भएको भनिएको छ। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ। अप्सन घ स्नातकोत्तर तहसम्मको अध्ययन संस्थान तथा प्राविधिक शिक्षालय भएमा चाहिँ अन्य सुविधा पुरा भएको सँगसँगै चाहिँ महानगरपालिका घोषणा गर्न सकिने प्रावधान रहेको छ। 16औं प्रश्न, नगरपालिका घोषणा गर्दा अन्य शर्त तथा सुविधा एवं पूर्वाधारको अतिरिक्त देखाएको कुन चाहिँ शैक्षिक सुविधा एवं पूर्वाधार भएको हुनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू, अप्सन क उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको, अप्सन ख स्नातकोत्तर तहसम्मको अध्ययन गर्ने संस्थान भएको, अप्सन ग स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको तथा प्राविधिक शिक्षालय भएको र अप्सन घ माथिको कुनै पनि होइन। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ माथिका कुनै पनि होइनन् अथवा माथिका कुनै पनि शर्तहरू नभएमा पनि नगरपालिका घोषणा गर्न सक्ने प्रावधान रहेको छ। त्यस्तै 17औं प्रश्न, गाउँपालिका तथा नगरपालिकाको एकल अधिकार क्षेत्रको अथवा एकल अधिकार नेपालको संविधानको कुन चाहिँ अनुसूचीमा व्यवस्था गरिएको छ? गाउँपालिका तथा नगरपालिकाको एकल अधिकार नेपाल संविधानको कुन चाहिँ अनुसूचीमा व्यवस्था गरिएको छ? अप्सनहरू, अनुसूची 6 मा, अनुसूची 7, अनुसूची 8 र अनुसूची 9 मा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अनुसूची 8 मा चाहिँ गाउँपालिका तथा नगरपालिकाको एकल अधिकार चाहिँ जुन अनुसूचीमा व्यवस्था गरिएको छ। त्यस्तै 18औं प्रश्न, स्थानीय तहको कार्यक्षेत्र अन्तर्गत देखाएको कुन चाहिँ शिक्षा सम्बन्धी कार्य पर्दछ? अप्सनहरू, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, आधारभूत शिक्षा तथा माध्यमिक शिक्षा र उच्च स्तरीय शिक्षा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान पक्कै लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग है। आधारभूत शिक्षा र माध्यमिक शिक्षा चाहिँ स्थानीय तहको कार्यक्षेत्र अन्तर्गत पर्ने शिक्षा सम्बन्धी कार्य पर्दछन्। 19औं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार मध्ये आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत कतिवटा विषय तथा कार्यहरू तोकिएका छन्? अप्सनहरू, अप्सन क 9 वटा, अप्सन ख 13 वटा, अप्सन ग 17 वटा र अप्सन घ 23 वटा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तर मिलाइसक्नुभयो। यसको सही उत्तर रहेछ 23 वटा र यस 23 वटा जुन विषयहरू छन् साथीहरू, हामी केही छिन पछाडि यसमा छलफल गर्नेछौँ। अन्तिममा हामी छलफल गर्नेछौँ यसको बारेमा, सबै 23 वटाको बारेमा। भिडियो अन्तिमसम्म पक्कै हेर्नुहोला।
त्यस्तै 20औं प्रश्न मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन सम्बन्धी कार्य कसको जिम्मेवारी अन्तर्गत राखिएको छ? अप्सनहरू अप्सन क गाउँपालिकाको, अप्सन ख नगरपालिकाको, अप्सन ग गाउँपालिका तथा नगरपालिकाको र अप्सन घ प्रदेशको। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ गाउँपालिका तथा नगरपालिकाको अधिकारको क्षेत्रभित्र चाहिँ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र नियमन सम्बन्धी जिम्मेवारी राखिएको छ। त्यस्तै 21औं प्रश्न सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धी कार्य कसको जिम्मेवारी अन्तर्गत तोकिएको छ? अप्सनहरू अप्सन क गाउँपालिकाको, अप्सन ख नगरपालिकाको, अप्सन ग गाउँपालिका तथा नगरपालिकाको र अप्सन घ प्रदेशको। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग गाउँपालिका तथा नगरपालिकाको क्षेत्रभित्र पर्दछ। 22औं प्रश्न गाउँपालिका तथा नगरपालिकाको वडा समितिको काम, कर्तव्य र अधिकार अन्तर्गतको विकास कार्यमा पर्ने शिक्षा सम्बन्धी कार्य देखाएको मध्ये कुन चाहिँ हो? अप्सनहरू अप्सन क अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्राथमिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने, अप्सन ख प्राविधिक शिक्षालय सञ्चालन र व्यवस्थापन गर्ने, अप्सन ग प्राथमिक विद्यालय सञ्चालन र व्यवस्थापन गर्ने, अप्सन घ माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नुभयो र टिप्पण गरिसक्नु भएको छ होला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र र सञ्चालन र व्यवस्थापन गर्ने काम चाहिँ गाउँपालिका तथा नगरपालिकाको वडा समितिको काम, कर्तव्य र अधिकार क्षेत्रभित्र पर्दछ। त्यस्तै 23औं प्रश्न बाल उद्यानको विकास गर्ने कार्य देखाएको कुन संरचनाको कार्य जिम्मेवारी अन्तर्गत तोकिएको छ? अप्सनहरू रहेका छन् अप्सन क गाउँपालिकाको, अप्सन ख नगरपालिकाको, अप्सन ग गाउँपालिकाको वडा समितिको र अप्सन घ गाउँपालिका तथा नगरपालिकाको वडा समितिको। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ गाउँपालिका तथा नगरपालिकाको वडा समितिको कार्यक्षेत्रभित्र पर्दछ। त्यस्तै 24औं प्रश्न पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने कार्य देखाएको कुन संरचनाको कार्य जिम्मेवारी अन्तर्गत तोकिएको छ? अप्सनहरू अप्सन क गाउँपालिकाको, अप्सन ख नगरपालिकाको, अप्सन ग गाउँपालिकाको वडा समितिको र अप्सन घ गाउँपालिका तथा नगरपालिकाको वडा समितिको। यस प्रश्नको पनि पक्कै हजुरहरूले उत्तर मिलाइसक्नु भएको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ गाउँपालिका तथा नगरपालिकाको वडा समितिको। है थोरै अलिकति यो छेकिएको जस्तो भयो, तर बुझ्नु होला गाउँपालिका तथा नगरपालिकाको वडा समितिको रहेको छ। 25औं प्रश्न गाउँपालिका तथा नगरपालिकाको वडा समितिको सिफारिस तथा प्रमाणित गर्ने कार्य जिम्मेवारी अन्तर्गत देखाएको कुन चाहिँ पर्दैन? अप्सनहरू आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, अप्सन ख विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, अप्सन ग विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने र अप्सन घ विश्वविद्यालय खोल्न सिफारिस गर्ने। पक्कै पनि यो प्रश्न पनि हजुरहरूले मिलाइसक्नु भएको छ, किनकि सजिलो रहेको छ, किनकि गाउँपालिका र नगरपालिकाको क्षेत्रभित्र चाहिँ यो विश्वविद्यालय खोल्ने सिफारिस त पर्दै परेन। पक्कै पनि यो हजुरहरूले मिलाउनु होला यसरी। त्यस्तै 26औं प्रश्न गाउँपालिका तथा नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण, स्रोत साधनको अधिकतम उपयोग वा प्रभावकारी सेवा प्रवाहको लागि देखाएको कुन चाहिँ शिक्षा सम्बन्धी विषयमा अन्य गाउँपालिका तथा नगरपालिकासँग साझेदारी, सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्ने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्दा, अप्सन ख सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्दा र अप्सन ग आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन र प्रवर्धन विकास र अप्सन ग माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन र प्रवर्धन र विकास गर्न सक्ने व्यवस्था चाहिँ रहेको छ, जुन चाहिँ गाउँपालिका र नगरपालिकाको आफ्नो क्षेत्रभित्र
त्यस्तै एउटा महत्त्वपूर्ण कुरा जुन स्थानीय सरकार सञ्चालन ऐनमा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074मा उल्लेखित गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकारमध्ये आधारभूत र माध्यमिक शिक्षा विषय सम्बन्धी काम, कर्तव्य, अधिकार को जुन विवरण रहेको छ, जुन 23वटा अधिकार तोकिएको छ, ती 23वटा अधिकारहरू म यहाँहरूलाई सरस्वती जानकारी गराउनेछु। 1 नम्बरमा रहेको छ प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला शिक्षा तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन तथा अनुगमन र नियमन गर्ने अधिकार रहेको छ। त्यस्तै दोस्रो नम्बरमा सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने अधिकार रहेको छ, जुन चाहिँ आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी अधिकार रहेको छ। तेस्रो नम्बरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन सम्बन्धी व्यवस्था रहेको छ। चौथो नम्बरमा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन भनिएको छ। त्यस्तै पाँचौँमा गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार रहेको छ। छैटौँमा गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापनको अधिकार रहेको छ। त्यस्तै सातौँमा विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापनको अधिकार रहेको छ। त्यस्तै आठौँमा विद्यालयको नामाङ्करण सम्बन्धी अधिकार रहेको छ। नौमा सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापनको अधिकार रहेको छ। त्यस्तै 10औँ अधिकार क्षेत्रमा विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण गर्ने अधिकार रहेको छ। 11औँमा सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान सम्बन्धी अधिकार रहेको छ। 12औँ नम्बरमा विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन र नियमनको अधिकार रहेको छ। त्यस्तै 13औँ नम्बरमा सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन सम्बन्धी अधिकार रहेको छ। त्यस्तै 14औँ नम्बरमा चाहिँ आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी अधिकार। 15औँमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन सम्बन्धी अधिकार। 16औँमा निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। 17औँमा ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। 18औँमा स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण एवं प्रवर्धन र स्तरीकरण गर्ने अधिकार। त्यस्तै 19औँमा चाहिँ स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन गर्ने अधिकार। 20औँमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने अधिकार। 21औँमा सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन। त्यस्तै 22औँमा शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास र 23औँमा अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन लगायतका यी 23वटा जुन शिक्षा सम्बन्धी आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी जुन व्यवस्थाहरू रहेका छन्, जुन नियमहरू, जुन अधिकारहरू रहेका छन्, जुन स्थानीय तहमा सञ्चालन अथवा स्थानीय तह, गाउँपालिका तथा नगरपालिकाले तोकिएको आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी अधिकारहरू यति 23वटा रहेका छन्। र यी 23वटा अधिकार क्षेत्रभित्रबाट हजुरहरूलाई प्रश्न सोध्न सक्छ। कुन नम्बरमा कुन छ भनेर पनि तपाईँहरूलाई सोध्न सक्ला, किनकि आएको कुनै भर रहँदैन, कुनै पनि ठाउँबाट प्रश्न सोधिदिन सक्छ। त्यस कारणले यो 23वटा कुराहरूलाई चाहिँ हजुरहरूले लगभग हुबहु नै हजुरहरूले पढ्नुपर्ने देखिन्छ। र साथीहरू, आजको क्लास यति नै। आज हामीले जति पनि विषयहरूमा छलफल गऱ्यौँ, आशा छ आजको क्लासले यहाँहरूको शिक्षक सेवा तथा अध्यापन अनुमति पत्रको तयारीमा थोरै भए पनि केही मात्रामा टेवा पुग्यो होला भन्ने हाम्रो आशा रहेको छ। यदि यस्तो हजुरहरूलाई लाग्छ भने हामीलाई अवश्य पनि कमेन्ट गर्नुहोला र बाँकी जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य दबाइदिनु होला, किनकि हामी जब नयाँ क्लासहरू प्रस्तुत गर्नेछौँ तपाईँहरूलाई जानकारी अवश्य हुनेछ भन्दै आजको क्लासबाट हामी बिदा चाहन्छौँ र आउँदा क्लासहरूमा हामी विभिन्न तयारीमूलक सामग्रीहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।